समीर भट्ट यो नाम अहिले निकै चर्चाको विषय बनिरहेको छ। बाल्यकालको तस्विरमा मात्र देखिएका समीर यतिका वर्ष गुमनाम नै रहे। न उनका पिता विराज भट्टले उनको बारेमा केही कुरा खोले, न उनी नै सार्वजनिक भए। यतिसम्म कि अहिलेको यो सामाजिक सञ्जालको रमणीय युगमा समेत उनले आफूलाई एकल बनाए। न साथीभाइ, न कुनै सामाजिक सञ्जालको प्रयोग, ट्रेनिङ भन्दा बाहिर केही चिज नै नसोच्ने समीरको पछाडि एउटा रहस्य छ। त्यो हो समीरको डेडिकेसन अनि उनको प्यासन। यतिको उमेरमा न साथीभाइ, न कुनै सामाजिक सञ्जालको प्रयोग, न त घुमघाम नै। साँच्चीकै भन्दा यतिका वर्षको तपस्यामा थिए समीर। उनले विगत लामो समयदेखि फिल्म क्षेत्र प्रवेशका लागि भारतको मुम्बईमा तपस्या नै गरिरहेका थिए। यसमा उनको पिता विराज भट्टको पनि पूर्ण सपोर्ट थियो। उनले आफू खाली रहँदा छोरा समीरलाई आफूले सिकेका कुरा सिकाउने विभिन्न ट्रेनिङ पनि दिने गर्थे। उनका पिता विराजका अनुसार समीरले आफ्नो प्र्याक्टिस निरन्तर गरिरहेका छन्। समीरले तेकान्दोबाट ब्ल्याक बेल्ट समेत लिइसकेका छन् र उनी हाइटमा विराजभन्दा अझै अग्ला रहेका छन्। साथै डान्स, एक्टिङ र एक्सनमा समेत पोख्त रहेका समीरको बडी लुक्स पनि पर्फेक्ट नै छ। समीरलाई यसअघि हिन्दी सिनेमाबाट पनि अफर आएका थिए, तर विराजको चाहना छोरालाई नेपाली फिल्मबाटै लन्च गराउनु थियो। त्यसकारण ती अफरहरूलाई रिजेक्ट गरेका थिए। समीरको यतिका वर्षको लगाव, उनको मेहनतको उनले परीक्षा दिँदैछन्। समीर सन्तोष सेनको फिल्म बलिदानमा अनुबन्धित समेत भइसकेका छन् र उनकै पिता विराज भट्टको बाह्र गाउँबाट पनि उनले अभिनय यात्रा सुरु गर्दैछन्। उनको फिल्मी यात्रा कस्तो रहनेछ त्यो भने हेर्न बाँकी नै छ। त्यस्तै विराज भट्टका कान्छा छोरालाई पनि यही क्षेत्रमा ल्याउने तयारी रहेको पनि बुझिएको छ।